नमस्कार, म अधिवक्ता दोमल शाह। आज मुल्की देवानी संहिता 2074 को भाग 3 परिच्छेद 4 अंतर्गत आमा बाबू तथा छोरा छोरी को संबंध संबंधी व्यवस्था को बारे में दफा 105 देखि 123 सम्म को दफाहरुमा रूपमा कानूनी व्यवस्था गरेको छ। यसमा सुरुमा के छ त भने अब आमा बाबुबाट मातृत्व र पितृत्वको निर्धारण हुन् भनेर व्यवस्था गरेको छ। आमा बाबुबाट मातृत्व र पितृत्वको निर्धारण गर्दाखेरि कसरी हुन्छ भने पतिको मृत्यु भइसके पश्चात 272 दिन भित्रै जन्मिएको बालकको बुबा चाहिँ फेरि मृत्यु भएको बुबालाई सम्झिनु पर्नेछ भन्ने कुराको व्यवस्था गरेको छ। त्यस्तै सम्बन्ध विच्छेद कुनै महिलासँग पुरुषलाई भयो भने त्यो सम्बन्ध विच्छेद भएको मितिदेखि 272 दिन भित्रै जन्मेको बच्चा छ भने त्यो सम्बन्ध विच्छेद भएर गएको पुरुष नै निज बच्चाको बुवा हुनेछ भन्ने कुरा कानुनमा व्यवस्था गरेको छ। त्यस्तै 107 दफाको कुरा गर्दाखेरि पितृत्व इन्कार गर्न सक्ने भनेर पनि व्यवस्था गरेको छ। कस्तो अवस्थामा पितृत्व इन्कार गर्न सकिने व्यवस्था गरेको छ त भन्ने सन्दर्भमा कानुनले के भन्छन् त भन्ने कुरालाई हेर्दाखेरि पति पत्नी बीच अन्यथा सहमति भएकोमा बाहेक विवाह भएको 180 दिन अगाडि नै पत्नीबाट जन्मिएको शिशुको पितृत्व पतिले र त्यस्तो शिशुको जन्म हुनु अगाडि नै मृत्यु भइसकेको रहेछ भने निजको हकवालाले इन्कार गर्न सक्नेछ भनेर व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने उपदफा 1 त्यो 107 उपदफा 1 जुनसुकै कुरा लेखिएको भए तापनि विवाह गर्नु अगाडि कुनै महिला गर्भवती भएको छ भने त्यस्तो अवधि अगाडि जन्मिएको कारणले मात्र शिशुको पितृत्व इन्कार गर्न सकिने छैन। त्यस्तो महिलासँग विवाह गरेको रहेछ भने दफा 107 को उपदफा 2 के व्यवस्था गरेको छ भने अघि भनेको उपदफा 1 जुनसुकै कुरा लेखिएको भए तापनि विवाह गर्नु अगाडि कुनै महिला गर्भवती भएको थाहा पाएर वा थाहा पाउनु पर्ने मनासिब कारण भई कुनै पुरुषले त्यस्तो महिलासँग विवाह गरेको रहेछ भने त्यस्तो अवधि अगाडि जन्मिएको कारणले मात्र शिशुको पितृत्व इन्कार गर्न सकिने छैन। यसको अर्थ के हो भने यदि महिला अलरेडी पहिले नै गर्भवती छन् भन्ने कुरा विवाह गर्ने पुरुष र महिलाको बिचमा थाहा छ र त्यो थाहा भइसके पश्चात पनि विवाह भएर त्यो आफ्नो पति पत्नीको रूपमा जीवनयापन गर्दैछ भने त्यो 180 दिन अगाडि पनि जन्मिएको बालक छ भने त्यो बालकको पिताको हैसियतबाट त्यसले मान्नुपर्ने हुन्छ। यदि त्यो अन्यथा प्रमाणित भएको छैन भने त्यसलाई यदि मेरो होइन यस्तो सहमति भएको छैन भन्ने कुरा प्रमाणसहित पुर्याउन सक्यो भने त्यो कुरा बेग्लै होइन भने त्यसको पिता त्यही बाबु हुनेछ भन्ने कुराको व्यवस्था यसमा गरेको छ। अब 108 कुरा गर्दाखेरि दफा 108 कुरा गर्दाखेरि छोरा छोरी वा पितृत्व दावी गर्नुपर्ने व्यवस्था गरेको छ। त्यो दावी गर्दाखेरि पितृत्व वा मातृत्वको ठेगाना नभएको शिशु आफ्नो छोरा वा छोरी हो भनी दावी गर्नुपर्दा त्यस्तो शिशु जन्मिएको वा पहिचान भएको मितिले 2 गरिसक्नुपर्नेछ। यदि कुनै आमा वा बुवाबाट यो छोरा मेरो हो भन्ने कुरा कुनै बाबुले दावी गरियो भने त्यो दावी गर्ने अधिकार के हो भने जुन दिन जन्मियो बालक वा बालिकाको जन्म भएको छ भने त्यो जन्मेको मितिदेखि 2 गरिसक्नुपर्ने हुन्छ। तर त्यस्तो पितृत्वको ठेगान नभई जन्मिएको शिशुको पितृत्व दावी गर्नुपर्दा त्यस्तो शिशु जन्मिएको मितिले पनि 2 दावी गरिसक्नुपर्ने हुन्छ। यदि कसैको पिताको ठेगानै हुँदैन
र यो त्यो पितालाई यो थाहा हुन्छ यो शिशु मेरो हो भन्ने कुरा, त्यस्तो अवस्थामा पनि म उसको बुवा हुँ, म यसको यो शिशु यो पिता हुँ भन्ने कुराको दाबी गर्नुपर्दाखेरि त्यो दुई वर्षभित्र गरिसक्नुपर्ने अवस्था आउँछ। तर त्यस्तो शिशुको मृत्यु भइसकेपछि दाबी गर्न सकिने छैन। यदि दुई वर्ष अगावै जन्मिएको दुई वर्ष अगावै त्यस्तो शिशुको मृत्यु भइसकेको छ भने त्यो दाबी गर्न पाउने छैन भनेर दफा 108 यो व्यवस्था गरेको छ। अब दफा 109 के व्यवस्था गरेको छ भने कृत्रिम गर्भाधानबाट जन्मिएको शिशुको पितृत्व बाबुको हुने। अब अहिले बदलिदो परिस्थितिमा धेरै वैज्ञानिक तवरबाट पनि छोराछोरी जन्माउने प्रावधानहरू आइसकेको हुँदा हाम्रो कानुनले अलि पुरस्कृत रूपमा यो व्यवस्था गरी यहाँ यो दफा भोलि गएर समस्या नहोस् भनेको भन्ने उद्देश्यले यो दफाको व्यवस्था गरेको छ। यसमा के छ भने यदि पत्नीलाईको संसर्गबाट पुत्र वा पुत्रीको सन्तानको जन्म हुन सक्ने अवस्था आउँदैन भने पति वा पत्नीको मन्जुरी भएर सहमति कुनै अर्को व्यक्तिको वीर्यबाट गर्भाधान गराई जन्माइएको बच्चालाई भोलि गएर त्यो पिताको निर्धारण गर्नुपर्दा मेरो पुत्र होइन, मेरो पुत्री होइन, मेरो सन्तान होइन भन्न नपाउन् भन्ने उद्देश्यले जुन व्यक्ति अर्कै व्यक्तिको वीर्यबाट यदि सन्तान जन्माइन्छ भने त्योभन्दा पहिले के हुन्छ भने यो पति र पत्नीको बिचमा सहमति कागज बनाएर त्यस सहमति अनुसार अर्को वीर्यबाट पनि सन्तान जन्मियो भने त्यो उसैको वीर्यबाट जन्मिएको सन्तानसँग मान्नुपर्ने र पितृत्व त्यही कायम हुने छ भनेको व्यवस्था यो 109 गरेको छ। त्यस्तै दफा 110 पनि के व्यवस्था गरेको छ भने अन्यथा प्रमाणित भएकोमा बाहेक अदालतले ठहर गरे बमोजिम पितृत्व कायम हुने। यदि कसैले यो व्यक्ति यो छोरा सन्तान मेरो होइन होइन भनेर कुनै आमा वा बुवाले त्यस्तो किसिमको विवाद गर्यो भने यो सन्तान कसको हो भन्ने सन्दर्भमा अदालतले प्रमाणहरू बुझेर उस अदालतले फैसला गरेको अनुसार पितृत्व वा मातृत्वको कायम गर्न सक्नेछ भनेर दफा 110 व्यवस्था गरेको। अदालतले निर्णय गरेको व्यक्ति नै मातृत्व र पितृत्व हुनेछ भनेको व्यवस्था गरेको छ। त्यस्तै दफा 111 नाम र थर पाउने भनेर व्यवस्था गरेको छ। यदि कुनै व्यक्ति जन्मियो भने त्यस्तो व्यक्तिले कसको नाम थर त्यसको नाम कसले राखिदिने थर कुन प्रयोग गर्ने भन्ने सन्दर्भमा पनि कानुनले नै व्यवस्था गरिदिएको छ। यसमा के छ भने प्रत्येक व्यक्तिले जन्मेपछि आआफ्नो धर्म संस्कृति चलन र परम्परा अनुसार निजको आमा र बाबुले राखेको नाम पाउनेछ भनेर व्यवस्था गरे। कसैले आमा कसैको आमा वा बाबु तत्काल उपलब्ध नभएमा उपलब्ध हुन सक्ने सम्भावना नरहेमा निजले लाई हेरचाह गर्ने संरक्षक वा माथवरले राखेको नाम नै पाउनेछ। उसले जे नाम राखिदिन्छ त्यही नाम उसले पाउनेछ भनेर व्यवस्था गरेको छ। त्यस्तै प्रत्येक व्यक्तिले जन्मेपछि निजको आमा बाबुको सहमतिबाट राखिएको थर वा त्यस्तो सहमति हुन नसकेमा निजको बाबुको थर आफ्नो नाम पछाडि प्रयोग गर्न पाउनेछ भनेर व्यवस्था गरेको छ। त्यस्तै त्यो थर प्रयोग गर्दाखेरि पितृत्वको ठेगान नभएमा आफ्नो नामको पछाडि आमाको थर प्रयोग गर्न पाउनेछ भनेर कानुनले व्यवस्था गरेको छ। त्यस्तै उपदफा 3 जुन यो बाबुको थर वा बाबुको ठेगान नलागेमा आमाको थर प्रयोग गर्न भनेर जुन व्यवस्था गरेको छ त्यस्तो अवस्था भए तापनि व्यक्तिले चाहेमा आफ्नो बाबु वा आमा वा दुवैको थर प्रयोग गर्न सक्ने
कानुनी व्यवस्था पनि गरिएको बुवाको मन लाग्यो भने बुवाको बुवाको ठेगान छैन आमाको मात्रै आमा मात्रै छ भने आमाको यदि त्यो पनि छैन बुवा आमा पनि छ र उले दुबैको थर प्रयोग गर्न चाहन्छ भने दुबैको होइन भने त्यो बच्चाले यदि आमाको मात्रै थर प्रयोग गर्न चाहन्छ भने आमाको मात्रै गर्न पाउँछ बुवाको मात्रै थर प्रयोग गर्न मन लाग्छ भने बुवाको मात्रै गर्छ वा दुबैको गर्न मन लाग्छ भने दुबैको गर्न पाउने व्यवस्था गरिएको छ।